साथीहरु गुड नाइट। अनि हेर्नुहोस् आज चाहिँ म करेन्ट बनाएर खाने। करेन्ट यो चाहिँ नेपालको करेन्ट एकदमै मिठो हुन्छ। म चाहिँ यहाँ चाहिँ पानी उमालिरहेको छु हो। अब चाहिँ करेन्ट बनाएर खाने साथीहरु। कसलाई मन पर्छ एकदम पिरो हेर्नुहोस् त डल्लेको नक्सा डेन्जर पिरो हुन्छ नि यो चाहिँ। करेन्ट चाहिँ एकदमै मिठो हुन्छ हेर्नुहोस् है साथीहरु। यो चाहिँ नेपालबाट ल्याएको नेपालको करेन्ट हो कि एकदमै मिठो हुन्छ। यहाँ चाहिँ मैले सुप बनाइरहेको छु गाजर बिटहरुको सुप कि। अन्त यही सुपमा चाहिँ करेन्ट बनाएर खाने नि त म चाहिँ। सुपर हुन्छ सुपर। मसला यो चाहिँ पिरो मसला छ नि त। पिरो पिरो खान मन लाग्यो भने चाहिँ करेन्ट बनाएर खानुहोस् एकदमै मिठो हुन्छ। निन्द्रा लागेन भने चाहिँ यस्तो बनाएर खानुपर्छ कि भोलि बिहान चाहिँ गाह्रो हुन्छ नि। फेरि बुझिराख्नु नि अहिले चाहिँ मिठो हुन्छ बिहान चाहिँ गाह्रो हुन्छ है। हेर्नुहोस् ल कति दामी भयो करेन्ट। सुपमा बनाएको मैले चाहिँ देख्नुभयो गाजर बिट हालेको छु कि। गाजर बिटको झोलमा चाहिँ पिरो करेन्ट चाउचाउ अन्त मिठो हुँदैन। भुँडी चाहिँ पोल्छ कि तर मिठो हुन्छ नि। हेर्नुहोस् त देख्नुभयो यो बनाएको है मैले चाहिँ साथीहरु। एकदमै मिठो हुन्छ। पिरो नुन अलिक कम्ती भएछ हौ। सुपवाला बनाएको कि नुन कम्ती भएछ। अब चट्टै धनियाँ काटेर सर्र हालिदिने हो। अनि यो प्याज काटेर हालिदिने। अनि भाँडा रेडी गर्दैछु रामायण खाने। रामायण ए ना करेन्ट प्याज चाहिँ यसरी काट्नु कि कसरी गरेर प्याजलाई चाहिँ काट्नुपर्छ। धनियाँलाई पनि काट्ने अरू चाहिँ केही नहालेको धनियाँ र प्याज हाल्ने भइहाल्यो बस। पिरोले के पोल्छ भन्नु सक्दैन बाबा। तिमी खाने अलिकति नखाने? म खान्छु मलाई पचाउँछ पिरो सिरो सबै खान्छ। हेर्नुहोस् कस्तो दामी लाग्छ। वाउ देख्नुभयो अब चाहिँ सारा धनियाँ पत्ता छ नि हो क्या रे करेन्टमा करेन्ट प्याज हालिदिने यसरी दामी भयो। हेर्नुहोस् त वाउ आजको डिनर चाहिँ करेन्ट छ है मेरो चाहिँ। सुपर सुपर टेस्टी छ तर पिरो छ है साथीहरु। भेट्टै नहुँदा गाह्रो हुन्छ मन बोली सुने मात्रै पुग्छ। वाउ देख्नुभयो करेन्ट मेरो रेडी छ खानको लागि। कसलाई मन पर्छ कमेन्ट गरेर भन्नुहोस् ल। मलाई चाहिँ साह्रै मिठो लाग्छ करेन्ट चाहिँ मेरो फेभरेट हो। सुपर सुपर सुपर। हेर्नुहोस् ल पिरो। बाई गुड नाइट।